यो साल खसी कुखुराको ठाउँमा पोका ढालो न मा। तेरो दाईले जे ल्याउँछ त्यही खाने। दाईलाई भन्नु न, आउँदै होला तेरो दाई, तै भन। यत्रो ठुलो परिवार छ, अलिक ठुलै बोका चाहिन्छ यसपालि हामीलाई। यसपालि पनि खसी नै काट्ने हो। गर्ले खसी तैले किनेर ल्याउँछस् भने ल्या, नत्र खसी नै खा। काम साम के गर्नु छैन, खालि तास खेलेछ, रक्सी खाएछ, प्रोफाइल पिक चेन्ज गरेछ, मिम सेयर गर्दै बसेछ, अझ उसकै अर्डर बोका ढाल्नु पर्यो रे। वाइट किन कराइरहेको त्यसरी? बाउ भनेको पनि तै हो, दाई भनेको पनि तै हो, ड्रग्स खाने भनेको छैन, भोकै त खान्छु भनिरहेको छ त यसले। तपाईँले पुलपुराहरै बिग्रेको यो। अरे छैन, खसी पनि किनेर ल्याउन, अस्तिको पालि खसी ल्याएको कति दिन नै पुग्यो र, खरायो जत्रो त खसी ल्याएको थिइस्। हो माइल राई, सही भन्नुभयो, पोहोर साल खरायो जत्रो खसी खाएर सकाएको थिएन खसी त्यो बेला। यही त थियो अन्तकाली, पुग्दैन यहाँ, थाहा छ, जत्रै ल्याए पनि खसी। हो मैले मात्र सबै सकाउँथे, तिम्रो त थुक मात्र निल्दै बस्थ्यो नि, मै त हो अन्तकाली। जाउँ हामी भित्र जाउँ। जागिर खाएर हेर त आफैले, खसी बोका किनेर देखा, महँगाई अनि बुझ्छस्, अनि हेर्छु तैले कत्रो चाहिँ खसी बोका ल्याउँदो रहेछस्। मेरो दसैँ तिहार पछि जागिर पक्का छ, अनि तँलाई मासु ल्याइ नुहाइदिन्छु। के भयो? के होइन, योपालि मैले विचार गरेँ आफै, खसी बोका नल्याउँ, राङ्गो नै ढालौँ।